हजुरले यसमा त्यो मैले पनि धेरै दिन नगरेका छन् हजुरहरूलाई यो सत्यकै कुरा भन्ने हो भने एक महिनादेखि मैले यो गरेका थिएँ आज मात्रै गर्दैछु यो सर्ट बिन्दु हजुर अब त्यसो भए आउनाले पनि यो गरिराख्या भयो नि त आउँदैन अहिले आउनुहोस् भने त हजुरले अप्ठ्यारो नमान्नु होला हजुरलाई सजिलै सुरुमा दाँतिरबाट उसको आधारले मैले यसको अनुभवको आधारले भन्दैछु हजुरको नाक खुला जतातिर छ उतातिरबाट गर्नु होला पहिलोपल्ट दुइटै त्यसपछि दुइटै खुला छ भने राम्रै हुन्छ सुत्ने बेला हजुरले जब यतैतिर सुत्ने बानी छ भने एक टाङ बन्द भइरहेको हुन्छ हजुरले सुत्ने बेलामा पनि हजुरले यो सुत्ने तरिका पनि म बताउँथेँ अब गुरुजीहरूले बताए अनुसारले भर्ष त केही नराखेर सुत्ने बेलामा यसरी सुत्नु भयो भने दुइटै दाँत खुला हुन्छ अब यसलाई दायाँ नाकबाट सुरु गर्छु है त मैले भित्र आइसक्यो बिस्तारै सफा गरेर नागलाई जतातिर हजुरलाई दुख्या छ जतातिर रगडिराख्या जतातिर बढिया छ भन्ने जस्तो लाग्छ त्यतातिर अलिकति यसलाई धेरै रगड्नु परेन दबाब अलिकति दबाब यो सफा होइन अब मैले यसलाई त अरूले युज गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो हात धुनै पर्छ होइन तैपनि म यतैबाट सुरु गर्छु अर्को नाकबाट एउटा नाकबाट गऱ्यो दोस्रो गर्नै पर्छ यतातिर बढिया देखिन्छ हामीलाई पिनास यता पनि सुरु भइरहेको हुन्छ हामीलाई कहिलेकाहीँ र टाउको दुख्ने पनि अर्ध कपाली हो भने एउटैतिर गर्दा नि पुग्यो होइन भने पुरै गर्छ जसको नाक सजिलो रहेछ मैले यति गर्दा पुग्यो अब हजुरहरूले बढी गर्नु पर्ला यो कसो आफ्नै उसमा राख्छु यो कस्तो हुने यो महामन्त्रीजी जसको नाकमा प्वाल थियो उसले गर्न मिल्छ यसरी बुझौँ अब त्यो नानाबाटै भत्तो आउँछ सजिलो गरम बिस्तारै खुला भएको नाकबाट लेखिदिने अब खुला भएको यसमा हामीले दायाँ नाकबाट सुरु गर्दा र हजुरहरूले जुन नाक खुला छ मैले भनिरहेको छु त्यो केही फरक पर्दैन हजुरको जुन नाक खुला छ अर्को नाक त्यतिकै खुलिहाल्छ अलिकति दुखाइ नै हुन्छ शरीरको उसले पनि माग्छ हेर्नु मान्छेले जस्तो हामीले कसैलाई हामीले दिशा लागिहाल्यो भने ठाउँ पाएनौँ भने त्यो दिशा आफै रोकिन्छ त्यस्तो अवस्थाले पनि एक नाक खुल्यो भने दोस्रो नाक खुलिहाल्छ ठिक छ कोसिस गर्ने गर्ने सुरु बायाँतिर थोर खोलेको स्वास्थ्य गर्नु पऱ्यो यतातिर यसले धक्का दिइहाल्छ त्यो दिएपछि यी दुई औँलाले त्यसलाई पानी हाल्नुपर्छ बाहिर मुखमा जाने बेला वाक्की लाग्छ तर त्यति बेला भने हामीलाई होइन भने यही दुईवटा औँला भएर भने तेस्रो औँला लिएर पनि यसरी तानेर यसलाई मैले अघि के भनेको थिएँ जसको नाकमा प्वाल छ उसले मात्रै सिद्धिनु छ